हाम्रो नेपाली पार्टीका उम्मेद्वारहरूलाई आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण। विजय गच्छादार सहित 9 जनाको उम्मेदवारी खारेजी माग गर्दै परेको रिट खारेज गरियो। प्युठानका पहिलो पीडित भन्छन् कतिन्जेल आफन्त कहाँ बस्ने। अन्सारी घरतै पार्टीको भन्दा देशको हित गर्ने व्यक्ति हो भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। शेरबहादुर देउबा र प्रचण्डलाई देखाउँदै माधव नेपालले भने वर्तमान र भविष्यका प्रधानमन्त्री यही छन्। जोर पार्टीका साखु सडक 2 वर्षमा स्तरोन्नति गर्न नसकी राजीनामा दिने अन्सारीको घोषणा। गोर्खामा नारायण काजीको जय नेपाल, सुरेन्द्र पाण्डेको लाल सलाम। काठमाडौँ 2 मा पुगेर प्रचण्डले भने अन्सारीलाई विकासै मन्त्रालयको मन्त्री बनाउँछु। पत्नी राधादेवीको जीवनी छपाउन चाहन्थे सत्यमोहन जोशी। नयाँ बानेश्वरका व्यवसायीले मागे फुटपाथमा 1 लाइन पार्किङ। कृषिजन्य वस्तु आयातमा प्रतिबन्ध लगाउन विज्ञको सुझाव। विराटनगरले पनि लगायो अवैध संरचनामा डोजर। प्रतिगमनको खतरा अझै छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। निर्वाचन आयोगले मन्त्री चौधरीलाई सोध्यो 24 घण्टे स्पष्टीकरण। सत्यमोहन प्रति श्रद्धाञ्जली दिन ललितपुर महानगरको सेवा बन्द। सत्यमोहनको निधनमा सरकारले एक दिन सार्वजनिक बिदा दिने। सत्यमोहनको पार्थिव शरीरमा प्रधानमन्त्रीले ओढाए राष्ट्रिय झण्डा। सत्यमोहनको योगदानलाई राज्यले सम्झिरहनेछ भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। सत्यमोहनको निधनबाट मुलुकले अभिभावक गुमाए भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सत्यमोहनको शरीर नजलाइने, अध्ययनका लागि राखिने। प्याराग्लाइडिङको उपाधि चुम्न सराङकोटबाट उडेका थिए निसिम। सत्यमोहन जोशीको जन्मकुण्डली जलाएर सिलाइयो। चामल बाँड्ने शहरी विकास मन्त्रीलाई आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री शेरबहादुर देउबाले शताब्दी पुरुष सत्यमोहन जोशीको निधनबाट निकै दुखी भएको बताएका छन्। जोशीको योगदानलाई राज्यले सधैँ सम्झिरहने पनि उनले उल्लेख गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले ट्विट गर्दै शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको खबरले निकै दुखी भएको छु। उहाँले नेपाली संस्कृतिको क्षेत्रमा गरेको योगदान राज्यले सधैँ सम्झिरहनेछ। प्रधानमन्त्री शेरबहादुर देउबाले जोशीको आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनमा संवेदना व्यक्त गरेका छन् भने ललितपुर निवासी संस्कृतिविद सत्यमोहन जोशीको 103 वर्षको उमेरमा हिजो बिहान निधन भएको थियो। ललितपुरको ग्वारको स्थित किस्ट मेडिकल कलेजमा उपचारको क्रममा हिजो बिहान 7:09 जोशीको निधन भएको हो। निर्वाचन आयोगले शहरी विकास मन्त्री मेटमणि चौधरीलाई स्पष्टीकरण सोधेको छ। मन्त्री चौधरीले निर्वाचन क्षेत्रका बाढी पीडितलाई चामल बाँडेको घटनामा आयोगले 24 घण्टाभित्र जवाब दिन भन्दै स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता 2079 को दफा 4 मा कुनै पनि प्रकारले निर्वाचनको स्वच्छता वा निष्पक्षतालाई प्रभावित गर्न कुनै काम पनि गर्न नहुने उल्लेख भएको भन्दै आयोगले चामल वितरण गर्दा आचार संहिता उल्लङ्घन भएन भन्ने पुष्टाइको आधार के छ भनी पनि सोधेको छ। आयोगले बाढी पीडितलाई चामल वितरण गर्न पूर्व सहमति लिएको छ कि छैन भनेर पनि सोधेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति मार्फत जनाएका छन्। सहमति बेगर चामल वितरण गरेको भए यो कार्यक्रम नेपाल सरकारको वार्षिक कार्यक्रमभित्र समावेश छ कि छैन भनेर आयोगले जिज्ञासा पनि राखेको छ। शताब्दी पुरुष सत्यमोहन जोशीको निधनमा शोक व्यक्त गर्दै सरकारले सार्वजनिक बिदा दिने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जोशीको निधनमा शोक व्यक्त गर्दै सरकारले सार्वजनिक बिदा दिने निर्णय गर्ने बताए। यद्यपि सरकारले भने निर्णय गरिसकेको छैन। आइतबार दिउँसो ललितपुर महानगरपालिकाका परिसरमा जोशीलाई अन्तिम श्रद्धाञ्जली दिन पुगेका मन्त्री श्रेष्ठले पत्रकारहरूसँगको कुराकानीमा आफूले एक दिन बिदा दिने बारेमा प्रधानमन्त्री शेरबहादुर देउबासँग छलफल गरेको समेत बताएका छन्। मैले भर्खरैसँग सम्माननीय प्रधानमन्त्रीज्यूसँग समन्वय गरे। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट प्रस्ताव बनिसकेको छ भन्दै उनले बताएका छन्।
विराटनगर महानगरपालिकाले सडक मिचेर बनाएका अवैध संरचना हटाउने अभियान सुरु गरेको छ। विराटनगर महानगरपालिका 3 स्थित कन्या मार्गमा सडक क्षेत्रभित्र परेको पर्खाल हटाएर अवैध संरचना हटाउने अभियान सुरु गरेको हो। स्थानीय कृष्ण रेग्मी र लक्ष्मी रेग्मीले कम्पाउन्ड वाल भत्काउन नदिँदा कन्या मार्गमा नाला निर्माणको काम रोकिएको थियो भने पर्खाल हटाएपछि अब नाला निर्माण गर्ने महानगरले जनाएको छ। मापदण्ड अनुसार सडक निर्माणमा अवरोध भएको स्थानका पर्खाल र संरचना हटाउँदै जाने महानगरका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद कोइरालाले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा सत्तारूढ गठबन्धनलाई नै आम मतदाताले विजय गराउनु पर्ने बताएका छन्। सत्तारूढ गठबन्धनकै भविष्य रहेकाले आम मतदाताले सोही गठबन्धनलाई आगामी निर्वाचनमा विजय गराउनु पर्ने उनको भनाइ थियो। काठमाडौँमा आयोजित सत्तारूढ गठबन्धनका काठमाडौँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारको परिचय तथा निर्वाचन परिचालन समिति घोषणा सभा कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले धरापमा परिसकेको संविधान र लोकतन्त्रलाई रक्षा गरेर सत्तारूढ गठबन्धनले मुलुकलाई ठूलो दुर्घटनाबाट जोगाएकाले पनि जनताले गठबन्धनमा आबद्ध दलका उम्मेद्वारहरूलाई जिताउनु पर्ने तर्क समेत गरेका छन्। र साथमा उनले वर्तमान र भविष्यका प्रधानमन्त्री यही छन् भन्दै शेरबहादुर देउबा र प्रचण्डलाई देखाउँदै माधव नेपालले भनेका छन्। विजय कुमार गच्छदार विक्रम पाण्डे लगायत 9 उम्मेद्वारको उम्मेदवारी खारेज माग गर्दै सर्वोच्च अदालतमा परेको रिट खारेज भएको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजालसले उक्त रिट खारेज गरिदिएको भने अधिवक्ता अनिल आचार्यले विभिन्न फौजदारी मुद्दाका आरोप लागेका नेताहरू प्रतिनिधि सभा चुनावमा उम्मेद्वार बनेको भन्दै सर्वोच्चमा रिट दिएका थिए। उनले गच्छदार पाण्डे, प्रभु शाह, गोविन्दराज जोशी, सरिता गिरी, डीबी तामाङ भन्ने, युद्ध विक्रम तामाङ, टेकबहादुर गुरुङ, लक्ष्मी महतो र गगन भन्ने रेवती राजपुरीको उम्मेदवारी खारेज गराउन माग समेत गरेका थिए। यानि कि विजय गच्छदार सहित 9 जनाको उम्मेदवारी खारेजी माग गर्दै परेको रिट खारेज भएको छ। निर्वाचन आयोगले स्वतन्त्र उम्मेद्वार भनेर प्रचार गरेको भन्दै हाम्रो नेपाली पार्टीका उम्मेद्वारहरूलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। काठमाडौँ 5 का मधुसूदन पाठक सहितका उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। लौरो चुनाव चिन्ह हाम्रो नेपाली पार्टी हो, तर यो दलबाट उम्मेदवारी दिएका उनीहरूले आफूलाई स्वतन्त्र उम्मेद्वारका रूपमा प्रचार गरेका छन्, जसले भ्रम सृजना गरेको भन्दै आयोगले 1 लाख रुपियाँसम्म जरिवाना किन नगर्ने भनेर 24 घण्टे स्पष्टीकरण सोधेको छ। शताब्दी पुरुष सत्यमोहन जोशीको जन्मकुण्डली शङ्खमुल स्थित बागमती घाटमा जलाइएको छ। जोशीको इच्छा बमोजिम शरीरलाई अस्पतालमा दान दिएपछि उनको जन्मकुण्डलीलाई आइतबार बेलुकी जेठा छोरा अनुराज र कान्छा छोरा डाक्टर पूर्णराज जोशीले जलाएको गिरीश गिरीले जानकारी दिनुभएको छ। जोशीका लुगाफाटा पनि सिलाइएका छन् भने खरानीलाई बागमती नदीमा सिलाइएको उनको भनाइ छ। लामो समयदेखि क्विस्ट अस्पतालमा उपचारात्मा जोशीको हिजो बिहान निधन भएको थियो भने जोशीलाई राष्ट्रिय सम्मानका साथ विदाई गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको निधनबाट पीडाबोध भएको बताएकी छन्। जोशीको निधनबाट मुलुकले एक अथक स्रष्टा एवं अभिभावक गुमाएको पनि उनले बताएकी छन्। आज ट्विट गर्दै उनले भनेकी छन्, वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको निधनबाट मुलुकले अथक स्रष्टा एवं अभिभावक गुमाएको पीडाबोध भएको छ। सत्यमोहन जोशीको सार्थक जीवन हामी सबैका लागि प्रेरणाको स्रोत भएको पनि उनले उल्लेख गरेकी छन्। शताब्दी पुरुष सत्यमोहन जोशीको पार्थिव शरीर अध्ययनका लागि नजलाई राखिने भएको छ। उनको शरीर नगल्ने केमिकल प्रयोग गरेर किस्ट मेडिकल कलेजमै राखिने अस्पतालका प्रोफेसर डाक्टर किशोर सिंह बस्नेतले जानकारी दिनुभएको छ भने जोशीले यसअघि आफ्नो शरीर दान गर्ने घोषणा गरेका थिए। उनको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि हिजो ललितपुर महानगरपालिकाका परिसरमा राखिएको थियो भने त्यसपछि शरीर नगल्ने केमिकल प्रयोग गरेर उनको शरीर अध्ययनका लागि राखिएको छ। सत्यमोहनले मृत्युपछि आफ्नो शरीर किस्ट मेडिकल कलेजलाई अध्ययनका लागि शरीर दान गर्ने घोषणा पहिल्यै गरिसकेकाले उनकै इच्छा अनुसार हुने ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले बताउनु भएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले प्रतिगमनको खतरा अझै रहेको बताएका छन्। काठमाडौँ उपत्यका आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने प्रतिगमनको खतरा अझै छ, त्यसैले सबै मिल्नुको विकल्प छैन। चुनावमा कुनै पार्टीको एकल बहुमत नआउने भएकाले गठबन्धन गर्नु परेको पनि उनको प्रष्टीकरण छ।
काठमाडौँको नयाँ बानेश्वरका व्यवसायीहरूले फुटपाथमा एक लाइनमा पार्किङ गर्न दिन माग गरेका छन्। काठमाडौँ महानगरपालिकाको योजनामा फुटपाथ व्यवसायलाई हटाउन मुख्य भूमिका खेलेका सटरमा व्यवसाय गरिरहेका व्यवसायीले फुटपाथमा एक लाइन पार्किङ गर्न दिनुपर्ने माग गरेका हुन्। बानेश्वरमा व्यवसायीहरूले नै अभियान चलाएर फुटपाथ खाली गराएका थिए, तर पार्किङको पर्याप्त स्पेस नभएका कारण बानेश्वर क्षेत्रका पसलहरूमा व्यापार प्रभावित भएको बताइएको छ। फुटपाथ व्यापारीसँग सामान किन्न बानेश्वर आउनेहरू अन्यत्र जान थालेकाले चहल पहल गर्दा बानेश्वरको सट्टरभित्र हुने पनि व्यापार घटेको व्यवसायीहरूको गुनासो छ भने नयाँ बानेश्वरमा पार्किङको समस्या समाधान गर्न अन्य प्रयोजनमा रहेका भूमिगत पार्किङहरू खाली गरिए पनि ती व्यावसायिक रूपमा सञ्चालनमा आएका छैनन्। बानेश्वर प्लाजामा पार्किङको सुविधा त दियो, उपभोक्ताले महँगो शुल्क तिर्नु परेको छ भने यसरी पार्किङ गरेर किनमेल गर्न आउनेहरू सीमित मात्रै छन् भन्दै बताइएको छ। यानि कि नयाँ बानेश्वरका व्यवसायीले फुटपाथमा एक लाइन पार्किङ माग गरेका छन्। सत्यमोहन जोशी थिए पढालेखा शिक्षित, उनकी पत्नी राधादेवीले चाहिँ सामा अक्षर चिनेकी थिएनन्। सत्यमोहनले आफ्नो प्रगतिमा सदैव पत्नीको योगदान रहेको बताउने गर्थे। आइतबार बिहान उनको देहान्त हुँदा पत्नी राधादेवी शोकविहील मुद्रामा किस्ट अस्पतालमा पुगेकी थिइन् भने आफूभन्दा 4 वर्ष कान्छी तिनै राधादेवीको जीवनी प्रकाशन गर्न सत्यमोहनले केही लेखकहरूलाई अनुरोध गरेका थिए। 4 वर्ष अघि सत्यमोहनले भनेका थिए, यिनले घर सम्हालिन्, छोराछोरी पढाइन्, तब मैले अध्ययन अनुसन्धान गरेर हिँड्ने मौका पाएँ। राधादेवीले उनका हरेक काममा सहयोग गरिन्। श्रीमती राधाको सहयोग बिना सफलता असम्भव रहेको भन्दै सत्यमोहनले भनेका थिए, 6 जना छोराछोरीलाई स्याहार गर्न पढाउन सजिलो थिएन, तर उनले मसँग गुनासो नगरी यो काम गरिन्। त्यस बेलामा सत्यमोहन जोशीले श्रीमती राधाको बारेमा भनेका थिए, उनी अत्यन्तै संयमित र लगनशील छिन्, पढेकी छैनन् तर धेरै कुरा भोगेकी छिन्, देखेकी छिन्। 6 जना छोराछोरी एक्लै हुर्काउन सामान्य होइन, त्यसैले उनको जीवनी लेखिदिने मानिसको खोजीमा छु। केही जनालाई प्रस्ताव गरेको छु, तर उनको जीवनकालमा त्यो सपना पूरा हुन सकेन। बासँग कहिले रिस उठेन भनेर राधा जोशीलाई प्रश्न गर्दा उनले जवाब दिएकी थिइन्, रिसाउने समय नै थिएन। कति दिन महिनामा घर आउँथ्यो, फेरि गइहाल्थ्यो, अनि के रिसाउनु जस्तो लाग्थ्यो, अब त झन् रिसाउँदा मसँग बोलिन भने जस्तो लाग्छ। राधा जोशी गत जेठदेखि 79 वर्षमा पुगेकी थिइन्। दर्शक महानुभावहरू, पत्नी राधा देवीको जीवनी छपाउन सत्यमोहन चाहनुहुन्थ्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ 2 की प्रतिनिधि सभा सदस्य उम्मेद्वार वंशरी घरतिली जितेमा विकासी मन्त्रालयको मन्त्री बनाउने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले पूर्व सभामुख घरतिलीलाई भोट माग्दै यस्तो बताएका हुन्, म तपाईहरुलाई के विश्वास दिलाउन सक्छु भने उहाँहरूलाई विजय गराएपछि उहाँलाई एउटा राम्रो विकासी मन्त्री बनाएर तपाईहरुको अगाडि पठाइनेछ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, प्युठानमा माथिबाट पहिरो झरेर गाउने जोखिम परेपछि प्युठानको एरावती गाउँपालिका तिग्रा पातालकी सवित्रा सुनार एक सातादेखि घरमा छैनन्। पहिरोको त्रासले सुनार जस्तै 23 घर परिवारले पद्मोदय मावि धुवाङमा आश्रय लिएर बसिरहेका छन् भने उनीहरूसँग अहिले रेडक्रसले बाँडेका भाँडाकुँडा पाल बाहेक अरू केही पनि छैन। सवित्राको जस्तै स्थिति छ माण्डवी गाउँपालिका 2 धनचौरका 34 वर्षीय हरि सुवेदीको पनि। दर्शक महानुभावहरू, पहिरोका कारण घरबार विहीन भएपछि आफूहरू छिमेकीको घरमा बस्न बाध्य भएको बताए। हामी बस्दै आएको घर पहिरोले बगायो, सुवेदीले भने। घर बनाउनलाई जग्गा पनि संलो छैन, कतिन्जेल अरूकोमा गएर गुजारा चलाउने भन्दै उनले सरकारसँग कडा प्रश्न पनि गरेका छन्। उनले सरकारले घर बनाउन जग्गा दिए ठूलो राहत मिल्ने बताए। उनका अनुसार सुवेदी जस्तै धनचौरका 50 बढी घर विस्थापित भएका छन्। निर्वाचन आयोगले शहरी विकास मन्त्री मेटमणि चौधरीलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। देउखेरीका 4 पालिकाका लागि करिब 13 लाख बराबरको खाद्यान्न चामल वितरण गरेको सार्वजनिक भएपछि आयोगले चौधरीलाई 24 घण्टे स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता 2079 को दफा 4 सबैले पालना गर्नुपर्ने आचरण अन्तर्गत खण्ड 9 मा कुनै पनि प्रकारले निर्वाचनको स्वच्छता वा निष्पक्षतालाई प्रभावित गर्ने गरी कुनै कार्य गर्न नहुने भन्ने व्यवस्था रहेको हुँदा तपाईले आफ्नो निर्वाचन क्षेत्रका बाढी पीडितको नाममा चामल वितरण गर्ने कार्यले आचार संहिताको उल्लङ्घन हुँदैन भनी पुष्टाइ गर्न आधार के छ भन्दै आयोगको स्पष्टीकरणमा भनिएको छ। निर्वाचन आचार संहिता 2079 को दफा 6 को व्यवस्था बमोजिम आयोगको पूर्व स्वीकृति लिई त्यस्ता कार्यक्रम सञ्चालन गर्न बाधा पर्ने छैन भन्ने व्यवस्था रहेको भन्दै आयोगले तपाईले सो व्यवस्था बमोजिम आफ्नो निर्वाचन क्षेत्रका बाढी पीडितको नाममा चामल वितरण गर्ने कार्य गर्दा निर्वाचन आयोगले कुनै पूर्व सहमति प्राप्त गर्नुभएको छ छैन भनी प्रश्न पनि गरेको छ। आइतबार निधन भएका वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई श्रद्धाञ्जली दिन प्रधानमन्त्री शेरबहादुर देउबा ललितपुर महानगर परिसरमा
पुगेका थिए। आइतबार किस अस्पतालमा निधन भएका जोशीको शव अन्तिम श्रद्धाञ्जलीका लागि पुल्चोक स्थित ललितपुर महानगरपालिकाको कार्यालय परिसरमा ल्याइएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले जोशीको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएका छन्। जोशीलाई अन्तिम श्रद्धाञ्जली दिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा सदस्य वामदेव गौतम, ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, कलाकार मदन कृष्ण श्रेष्ठ लगायत विभिन्न क्षेत्रका व्यक्तित्व र सर्वसाधारण पनि पुगेका थिए। नेपालको खाद्य प्रणालीमा सुधार गर्न र खाद्य सम्प्रभुताका लागि विदेशबाट कृषिजन्य खाद्य वस्तु आयातमा प्रतिबन्ध लगाउनु पर्ने सुझाव विज्ञहरूले दिएका छन्। पछिल्लो समय विश्वमा नै वातावरणीय प्रभाव तथा अन्य कारणले खाद्य वस्तु उत्पादनमा कमी हुँदै गएको भन्दै विज्ञहरूले विदेशबाट आयात हुने कृषिजन्य वस्तु प्रतिबन्ध गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै विज्ञहरूले वातावरणीय प्रभावका कारण खाद्य पदार्थ अथवा खाद्य पदार्थ उत्पादनमा कमी आउँदा विश्वमा नै खाद्य सङ्कट आउन थालेको बताए। कृषि विज्ञहरूले वातावरणीय प्रभावलाई सन्तुलनमा राखेर खाद्य वस्तुको उत्पादन र उत्पादकत्व बढाउन आवश्यक भएको पनि बताए। नेपालमा खाद्य प्रणालीमा सुधार ल्याउन कृषि क्षेत्रमा लगानी वृद्धि र सरकारले कृषि क्षेत्रलाई व्यवस्थित बनाउने गरी प्रोत्साहन नीति बनाउनु पर्ने विज्ञहरूको सुझाव समेत रहेको छ। यानि कि कृषिजन्य वस्तु आयातमा प्रतिबन्ध लगाउने विज्ञले सुझाव दिएका छन्। काठमाडौँ 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार ओन्सरे गर्ती मगरले जोरपाटी साँखु सडक 2 वर्षमा स्तरोन्नतिको कार्य सम्पन्न गर्न नसके राजीनामा दिने घोषणा गरेकी छन्। काठमाडौँ उपत्यकामा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो घोषणा गरेकी हुन्। उनले भनेकी छन्, जोरपाटी साँखु सडकको स्तरोन्नति तथा सम्पन्न गराउने काम जसरी ढिलाइ भएको छ, म घोषणा गर्न चाहन्छु, आगामी 2 वर्षमा यदि त्यो कार्य मैले सम्पन्न गर्न सकेन भने राजीनामा गर्छु। साँखु बजार र साली नदीको पर्यटकीय स्थलका रूपमा विकास गर्ने, जर्सिङ पौवालाई संग्रहालयका रूपमा विकास गर्ने उनको प्रतिबद्धता छ। दक्षिण ढोका, मूलपानी लगायतका क्षेत्रमा रहेको डुबानको समस्या समाधानका लागि योजना बनाएर काम गर्ने उनले घोषणा समेत गरेकी छन्। गोर्खाबाट प्रतिनिधि सभाको लागि उम्मेद्वार दिएका पुष्पकमल दाहाल प्रचण्डले बिहीबार सिरानचोकलाई चीनको चिनकाङसाङसँग तुलना गरे। चिनकाङसाङ जहाँबाट चीनमा छापामार युद्ध सुरु भएको थियो। चीनिया क्रान्तिका नेतृत्वकर्ता माओ सेतुङ 40 वर्षपछि त्यहाँ पुगेको स्मरण गर्दै प्रचण्डले पनि आफू सशस्त्र युद्धको सुरुवाती थलोमा आएको टिप्पणी पनि गरेका थिए। प्रचण्डले गर्वका साथ सुनाएको सो कुरा र युद्धको आधार क्षेत्रमा बस्नेको पीडा भने फरक हुन्छ। द्वन्द्वको क्रममा राज्य र विद्रोही पक्षको दोहोरो चितुवामा परेका कतिपयले त ज्यानै गुमाउनु पर्छ। त्यसको परिणाम फरक विचार राख्ने शक्ति विरुद्ध अथवा शक्तिबीच दूरी बढ्छ भने गोर्खामा पनि नेपाली कांग्रेस र माओवादी बीच यस्तै दूरी रहँदै आयो। तर चुनावी तालमेल र गठबन्धनले दुई दल बीचको दूरी घटाएको छ। हुँदाहुँदा माओवादीका नेताहरू चुनावी सभा र प्रशिक्षणहरूमा जय नेपालको अभिवादन गर्न थालेका छन् भने कांग्रेसका नेताहरू लाल सलामको अभिवादन। शनिबार गोर्खा सदरमुकाममा आयोजित सत्तारूढ गठबन्धनको संयुक्त चुनावी अभिमुखीकरणमा यस्तै दृश्य देखिएको थियो। कार्यक्रममा सम्बोधनको क्रममा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूले जय नेपाल र लाल सलामको मिश्रित अभिवादन गरेका थिए। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले काठमाडौँ 2 की सत्ता गठबन्धन उम्मेद्वार ओन्सरी गर्ती पार्टीभन्दा राष्ट्रको हित हेर्ने व्यक्ति भएको बताएका छन्। काठमाडौँ 2 मा गठबन्धनले कालागारीमा गरेको प्रशिक्षण कार्यक्रममा देउवाले गर्तीले सभामुख हुँदा पार्टीका नेताहरूको रूपमा नभई निष्पक्ष भूमिका निर्वाह गरेको पनि बताए। उनले सुरुमा सभामुख हुँदा चलाउन सक्लिन् भन्ने विश्वास आफूलाई नभएको देउवाको भनाइ थियो। दर्शक महानुभाव, प्याराग्लाइडिङ खेलाडी निसिम थापा नवौं राष्ट्रिय खेलकुदमा प्याराग्लाइडिङ तर्फ उपाधिका मुख्य दावेदार थिए। प्रशिक्षक एवं रेफ्री सुरेन गुरुङका अनुसार अन्य खेलाडीले भन्दा निसिमले धेरै मेहनत गरेका थिए। उडानका क्रममा दुर्घटनामा पर्थेनन् भने उनले नवौं राष्ट्रिय खेलकुदको उपाधि हात पार्न सक्थे। पोखरामा जारी नवौं राष्ट्रिय खेलकुदमा शनिबार रेफ्री सुरेनले खेलाडीहरूलाई प्याराग्लाइडिङको प्रशिक्षण दिएका थिए। गण्डकी बागमती प्रदेशिक नेपाली सेना सशस्त्र प्रहरी बलबाट 4 जना खेलाडी प्रतियोगितामा सहभागी भएका थिए। प्रणाली प्रदेशबाट 1 जना खेलाडीले पनि प्याराग्लाइडिङमा भाग लिएका थिए। प्याराग्लाइडिङमा जम्मा 25 जना खेलाडी सहभागी प्रतियोगितामा आइतबार निसिम 8औं नम्बरमा आएका थिए भने सोमबार र मंगलबार उडान सकेपछि प्याराग्लाइडिङको फाइनल हुन्थ्यो। रेफ्री सुरेनका अनुसार सबै खेलाडीको प्याराग्लाइडिङमा जीपीएस जडान गरिएको थियो। पाइलट उडेर कहाँसम्म पुग्ने जीपीएसमै पोइन्ट गरिएको थियो। खेलाडीका जीपीएस सिस्टममा राखेपछि रिजल्ट आउँथ्यो। प्याराग्लाइडिङ प्रतियोगिता सुरु गर्नुअघि रेफ्री सुरेनले सबै खेलाडीहरूलाई सराङकोट स्थित प्याराग्लाइडिङ टेक अफ गर्ने ठाउँमा लगे। त्यहाँ खेलाडीले पालना गर्नुपर्ने नियम बारेमा
जानकारी पनि गराए। प्रतियोगिता सुरु गर्नुअघि आवश्यक तयारी पूरा भएपछि हावाको चाप र मौसमका अवस्था बुझ्न सबैभन्दा पहिला रेफ्री सुरेन प्याराग्लाइडिङमा उडे। खेलाडीहरूलाई उडाउनु अघि म प्याराग्लाइडिङमा उडे। हावाको चाप नर्मल भएपछि खेलाडीहरूले उड्ने अनुमति पाए, सुरेनले भने। 25 जना खेलाडीमा निसिम नै पहिलो उडेका थिए। आकाशबाट प्याराग्लाइडिङमा उडेर रेफ्री सुरेनले खेलाडी उड्दै गरेको हेरिरहेका थिए। जब निसिमले सराङकोटको डाँडाबाट धरती छाडे, उनी करिब 50 मिटर माथिसम्म पुगे। आकाशबाट हेरिरहेका रेफ्री सुरेनका अनुसार निसिमको प्याराग्लाइड खुलेन, उनको प्याराग्लाइड खुम्चिन पुग्यो। निसिमको ग्लाइडर कोल्याप्स भयो। आकाशमा उड्दा कहिलेकाहीँ यस्तो हुन्छ, उनले भने। ग्लाइडर खुल्न नसक्दा दुःखद दुर्घटना हुन पुग्यो। जमिनबाट जम्मा 50 मिटर माथि भएका कारण पनि दुर्घटना हुन पुगेको रेफ्री सुरेनको भनाइ छ। खेलाडी निसिमले जमिन छाडेको करिब 5 मिनेटमै प्याराग्लाइड खुम्चिन पुगेको थियो। अग्लो स्थानमा हुन्थ्यो भने पाइलटले ग्लाइड फुकाउन सक्थे। हाइटमा भएको भए उद्धार गर्न सकिन्थ्यो। पाइलटसँग पनि अर्को प्यारासुट हुन्थ्यो, त्यही मार्फत ल्यान्ड गर्न सक्थे, उनले भने। हाइट नहुँदा कोल्याप्स हुन पुग्यो। विगत 10 वर्षदेखि प्याराग्लाइडिङमा लागेका गोर्खा पालङटारका पाइलट निसिमले देश विदेशमा प्याराग्लाइडिङ खेलेका छन्। 8औं राष्ट्रिय खेलकुदमा पनि नेपाली सेनाबाट सहभागी भएका उनले यसपालि पनि सेनाको प्रतिनिधित्व गरेर प्याराग्लाइडिङ प्रतिस्पर्धामा उत्रिएका थिए। प्याराग्लाइडिङ खेलाडीका रूपमा अन्तर्राष्ट्रिय मान्यता पाएका पाइलट निसिमले नेपालमा मात्र होइन, भारत, इन्डोनेसिया, कोरिया लगायतका देशमा पनि प्याराग्लाइडिङ प्रतियोगितामा भाग लिएका थिए। पोखरा व्यावसायिक प्याराग्लाइडिङ उडाउँदै आएका निसिम उपाधि प्रतिस्पर्धामा उत्रिएका थिए। प्याराग्लाइड खुल्न नसक्दा उनी सारङकोटको निर्माणाधीन एक अपार्टमेन्टको संरचनामा बजारिन पुगे। तत्काल स्वास्थ्य कर्मी सहितको टोलीले उनको उद्धार गरेर मेट्रो सिटी अस्पताल पुर्याए। अस्पतालका चिकित्सकले उनको निधन भइसकेको घोषणा गरेको कास्की प्रहरी प्रवक्ता डीएसपी सुन्दर तिवारीले बताएका छन्। प्रतियोगिताका रूपमा खेलाडीको निधन भएपछि 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको प्याराग्लाइडिङ खेल स्थगित भएको छ। प्रतिस्पर्धाका क्रममा देशले एकजना प्रतिभावान प्याराग्लाइडिङ खेलाडी गुमाएको अर्का पाइलट उमेश पहाडीले बताउनु भएको छ। हामी सँगसँगै काम गरेका थियौं, निसिम एकदम राम्रो पाइलट हुनुहुन्थ्यो भन्दै पहाडीले भनेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।